जेमसी सबैलाई एप्टिटी दक्षिण कोरियासँग हुन पाउनु निकै खुसीको कुरा हो। तपाईहरूले ख्रिस्टको शरीर र विश्वव्यापी रूपमा गरिरहनु भएको सेवाबाट म निकै प्रसन्न छु। मलाई मनपर्ने अनुभवहरूमध्ये एक दक्षिण कोरियामा विश्वमा सुसमाचार प्रचारका लागि प्रार्थना गर्दै र एकसाथ परमेश्वरलाई खोज्दै समय बिताएको हो र आज यहाँ हुन पाउनु मेरो एक सौभाग्य हो। मलाई नचिन्नु हुनेहरूका लागि मेरो परिचय दिन चाहन्छु। मेरो नाम जिम्मी साइबर्ट हो। म वेको टेक्सासमा रहेको एन्टिओक कम्युनिटी चर्चमा वरिष्ठ पास्टरको रूपमा सेवा गर्दछु र साथै एन्टिओक अभियानलाई पनि नेतृत्व गर्ने सौभाग्य पाएको छु, जो एक मण्डली स्थापना अभियान हो र विश्वका 50 विभिन्न देशहरूमा काम गरिरहेको छ। हामी प्राय जसो हाम्रो प्रमुख नारा भनेको हामी यस्तो व्यक्ति बन्नुपर्छ जसको तृष्णा येशू र संसारमा उहाँको उद्देश्यप्रति हुनुपर्छ भन्दछौँ र हरेक पटक एकसाथ भेला हुँदा हामी अझ बढी येशूको प्रेममा डुब्न सकौँ भन्ने हाम्रो प्रार्थना रहेको छ। र हरेक पटक हामी भेला हुँदा हामी मानिसहरूका लागि उहाँको हृदय र उद्देश्यलाई जान्ने कोसिस गर्छौँ र यहाँको यो छोटो समयमा मेरो प्रार्थना यही नै छ, यो पूर्ण सत्रमा हामी येशूको प्रेममा अझ धेरै डुब्न सकौँ र उहाँको हृदयमा भएको उद्देश्यलाई समात्न सकौँ। म प्रार्थना गरेर आजको विषयवस्तुमा पौडन चाहन्छु। जीवित परमेश्वरका आत्मा, धन्यवाद। धन्यवाद हामीप्रति तपाईँको प्रेमका लागि धन्यवाद। तपाईँले हामीलाई पहिले प्रेम गर्नुभएका कारण हामी प्रेम गर्छौँ, त्यसका लागि धन्यवाद। र अहिले सुनिरहनु भएका सबैका लागि धन्यवाद कि तपाईँ सुसमाचार र तपाईँको बलिदानद्वारा सुरु गर्नुभएको प्रेमिलो दयाका साथ सबै कहाँ पुग्दै हुनुहुन्छ, तर आज पनि तपाईँ पवित्र आत्माद्वारा सुरु गर्दै हुनुहुन्छ र तिनलाई तपाईँको हृदय नजिक तानिरहनु भएको छ र तपाईँको मनमा पनि र प्रभु हामी तपाईँको राज्य आओस् भनेर प्रार्थना गर्छौँ र हामी एकसाथ छोटो समय बिताइरहँदा तपाईँको इच्छा पूरा होस्, येशूको नाउँमा, आमेन। म तपाईहरूलाई मेरो कथा भनेर सुरु गर्न चाहन्छु, जसमा एन्टिओकको पनि कथा जोडिनेछ। म 20 वर्षको छँदा विश्वविद्यालयको विद्यार्थी थिएँ। मैले भर्खरै प्रभुलाई चिनेको थिएँ। म प्रभुका कुराहरूसँग परिचित थिएँ, तर सारा हृदय, सारा प्राण, समझ र शक्तिले परमेश्वरले प्रेम गर्नु भनेको के हो भन्ने चाहिँ मलाई थाहा थिएन। यसरी थुप्रै परिस्थितिमा अल्झिएर मेरो विश्वविद्यालयको दोस्रो र तेस्रो वर्षको बीचमा मेरो गृहनगरमा काम गरेर 3 महिना समय बिताएँ। त्यसपछि मैले के येशू वास्तवमै हुनुहुन्छ त भन्ने पत्ता लगाउने निर्णय गरेँ। धर्मको बारेमा होइन, तर के उहाँ साँच्चै हुनुहुन्थ्यो त? र यो कुरा मैले मत्तीको पुस्तक अध्ययनबाट सुरु गर्ने निर्णय गरेँ। मैले दिनमा 1 अध्याय पढ्ने गर्थेँ र येशूले जे गर्नुहुन्थ्यो मैले पनि त्यही गर्थेँ। उहाँले जे गर्नु भन्नुभएको थियो ती मैले गर्ने गर्थेँ। अब एकमात्र समस्या भनेको मैले सुसमाचारहरू कहिल्यै पढेको थिएन र यसरी येशूका बाणीहरू र उहाँले जिउनु भएको जीवन देखेर म छक्क परेँ। त्यो यो संसारको राज्यभन्दा धेरै फरक थियो। म प्राय जसो भन्ने गर्छु कि 6औं अध्यायमा वा यो यात्राको 6औं दिनमा मसँग भएका सबै कुराहरू मैले त्यागेको थिएँ। मैले क्षमा गर्ने नसोचेकाहरूलाई पनि क्षमा दिएँ र मेरो जीवन येशूका वचनहरूबाट परिवर्तन भएका थिए। जसै तपाईलाई थाहा छ, सुसमाचारका हरेक अध्यायहरूले परमेश्वरको असलपना, परमेश्वरको प्रेम, परमेश्वरको शक्ति र परमेश्वरको राज्यको बारेमा नयाँ दृष्टिकोणहरू प्रकट गरिरहेका थिए। र मत्ती 18 अध्यायमा आइपुग्दा त्यहाँ येशूले म मेरो मण्डली स्थापना गर्नेछु र नर्कका ढोकाहरू यसमाथि विजयी हुने छैनन् भन्ने कुरा देख्दा म छक्क परेँ। मैले सोचे, वाउ, नर्कका ढोकाहरू सामाजिक, राजनीतिक र शैक्षिक संगठनहरूका विरुद्ध विजयी भइरहेका छन्, तर यो मण्डली, यसको विरुद्ध नर्कका ढोकाहरू कहिल्यै विजयी हुन सक्ने छैनन्। र यो राज्य जसमा परमेश्वरले मलाई बोलाइरहनु भएको छ, सबैभन्दा पहिले यो राज्य खोज्नु जो सत्य भइरहेको छ, किनकि राजा येशू वास्तविक भइरहनु भएको छ र उहाँले मण्डली नाउँको चिजलाई सहयोग गरिरहनु भएको छ र परमेश्वर संसारलाई उहाँको मण्डलीद्वारा परिवर्तन गर्न चाहनुहुन्छ। त्यो वसन्तमा म घरतिर गएँ। 3 महिना सुसमाचारका पुस्तकहरू अध्ययन गरेपछि म फेरि विश्वविद्यालयमा फर्किएँ र मैले प्रभुलाई तपाईले मद्वारा के गर्न चाहनुहुन्छ भनेर सोधेँ। मेरो मतलब म आफूलाई सम्हाल्न नसक्ने गरी रोइरहेको थिएँ। मैले प्रभुलाई भेटेको छु भन्ने मलाई थाहा छ र परमेश्वरले मलाई यो सामान्य वाक्य भन्नुभयो, तिमीले मलाई म वास्तविक हुँ कि नै भनेर सोधेका थियौ र हेर म आएको छु। यो असल कुरा होइन र सुसमाचारको सुन्दरता भनेको केवल ईश्वर शास्त्रीय ज्ञानलाई निर्माण गर्नु मात्र होइन, यो भनेको परमेश्वरको व्यक्तित्व र येशूको व्यक्तित्वतिर अघि बढ्नु हृदयको एक अभियान हो।
र उहाँ पवित्र आत्माद्वारा हामी कहाँ आउनुहुन्छ र हामीलाई हरेक असल कुराले भर्नुहुन्छ र शक्ति दिनुहुन्छ। म विश्वविद्यालयमा फिर्ता गएँ र त्यहाँ विभिन्न साथीहरूसँग भेला हुन थाले। हरेक रात हामी 7 बजेदेखि मध्यरातसम्म भेला हुने गर्थ्यौं र त्यहाँ हामीले प्रेरितको पुस्तकलाई अनुभव गर्न थाल्यौं। सुसमाचारका पुस्तकहरूमा मैले देखेका कुराहरू म प्रेरितको पुस्तक अनुभव गर्न सुरु गरिरहेको थिएँ र त्यहाँ हामी एकअर्काका लागि प्रार्थना गर्न र सेवा गर्न थालेका थियौं र हामीले चिन्ह र आश्चर्य कर्महरू देख्न थालेका थियौं। हामीले मानिसहरू निको भएका र हृदयहरू पुनर्स्थापना भएका र मानिसहरू परिवर्तन भएका देख्न थाल्यौं। त्यहाँ भइरहेका कुराहरू बाइबलका पानामा लेखिएका कुराहरू यथार्थ भएका थिए। मैले कुनै बाह्य शक्ति वा कुनै पुस्तकबाट यसलाई प्राप्त गरेर होइन, तर सामान्य रूपमा येशूलाई पछ्याउनाले र घर घरमा उहाँको नाउँमा भेला भएकाले र परमेश्वरको शक्तिलाई अनुभव गरिरहेका थियौं। एक दिन म र एकजना साथी हाम्रा ती अनुभवहरूको बारेमा बातचित गरिरहेका थियौं र मैले उनलाई गोल्नी, यदि यी कुराहरू हामी येशूको नजिक भएकाले र हामी घर घरमा येशूको नाउँमा भेला भएकाले भइरहेको छ भने संसारमा के भइरहेको छ होला भनेर सोधे र मेरो साथीले भने, तिमीले मिसनको बारेमा कहिले सुनेका छौ कि छैनौ? नबिर्सनुहोस्, म एक विश्वासी थिएँ र आजभोलि हाँसो लाग्दा शब्दहरूसँग परिचित थिइनँ, तर मैले भने, यसको बारेमा केही जान्ने कोही व्यक्तिलाई चिन्छौ? उनले भने, भोलि मण्डली जाऊ न। त्यो शनिबारको दिन थियो र हामीले अरूलाई सोधेर मिसनको बारेमा केही थाहा छ कि भनेर जान्ने निर्णय गर्यौं। यसरी हामी साप्ताहिक बाल संगतिमा गयौं, जहाँ थुप्रै विश्वविद्यालयका बालबालिकाहरू भेला भएका थिए र त्यहाँ आज हाम्रो माझमा एकजना विशेष वक्ता हुनुहुन्छ जो थाइल्यान्डबाट आउनु भएको छ र उहाँले 25 वर्षसम्म येशूको बारेमा नसुनेका मानिसहरूको माझमा सुसमाचार सुनाउने काम गर्नुभएको छ र उहाँले आज हाम्रा प्रश्नहरूको जवाब दिनुहुनेछ। मिशन भनेको के हो? यो सुन्दर कुरा होइन र? पवित्र आत्माले एक 20 वर्ष सानो व्यक्तिको हृदय सुन्नुहुन्छ र उहाँले जीवन पर्यन्तका लागि एक अवसर जुटाउनु भएको छ। त्यहाँ ती व्यक्तिले निकै शक्तिशाली रूपमा परमेश्वरको महान आज्ञाको बारेमा विश्वासीहरूलाई उहाँका हात र पाउहरू बन्ने उहाँको बोलावटको बारेमा र हामी प्रचारको महत्त्वको बारेमा सुनाए, ताकि हरेक जाति, भाषा, मानिस र देशहरू कहाँ सुसमाचार पुग्न सकोस्। मेरो हृदय रोकियो, म एकदम बदलिएको थिएँ। यो वास्तविकतालाई जानेपछि मैले अन्त्यमा ती व्यक्तिलाई भेटेर भने मैले के गर्नुपर्छ, अनि मसँग अरू 2-3 जना साथीहरू पनि छन्। उनले भने, तिमीहरू अर्को वसन्तमा के गरिरहेका छौ भन्ने मलाई थाहा भएन, तर उनले भने, मेरा एकजना साथी छन् जसले पपुवा न्यू गिनी देशमा हराएका जातिहरूको खोजी गर्दछन्। तिनीहरूमध्ये अधिकांश नरभक्षी रहेका छन्। तिनीहरूले कहिल्यै येशूको बारेमा सुनेका छैनन् र उनले ती उजाड स्थानहरूमा जान चाहने केही युवाहरू खोजिरहेका छन् जो सुसमाचारका लागि आफ्नो जीवन नै जोखिममा पार्न चाहन्छन्। के तिमीहरू उनीसँग जान चाहन्छौ? हामी कहाँ जाँदैछौँ भन्ने हामीले बुझेका थिएनौं, तर हामीले हुन्छ भनेर जवाब दियौं। र मलाई अर्को वसन्तमा त्यहाँ पानी परिरहने जंगल हो वा मरुभूमि हो भन्ने थाहा नपाएर नै पपुवा न्यू गिनीतिर प्लेनमा यात्रा गरेको स्मरण छ। हामीलाई केवल परमेश्वरले हामीलाई बोलाउनु भएको छ भन्ने मात्र थाहा थियो र एउटा झोला र केही कपडाहरू सहित हुन्छ भन्यौं र हामीले जंगलमा ट्रक लिन थाल्यौं र सकेसम्म जंगल भित्रसम्म लिने कोसिस गर्थ्यौं। त्यसपछि हामी त्यहाँका स्थानीय जातिका मानिसहरू र व्यापारीहरूसँग समय बिताउँथ्यौं र पछि साना नाउँहरूमा फिर्ता आउँथ्यौं। यो एक प्रकारको भित्री स्थानमा चलिरहेको मिशनको तपाईँ परिकल्पना गर्नुहोस्। हामी ती गाउँहरूमा जान्थ्यौं जहाँका मानिसहरूले कहिल्यै पनि येशूको नाउँ नै सुनेका थिएनन् र ती व्यक्तिको सुन्दरता जुन मिशनरीसँग हामी थियौं, उनको रणनीतिको सुन्दरता भनेको उनीहरूको हृदयमा अनन्तता पहिले नै राखिएको छ भन्ने विचार थियो। तिनीहरूका स्थानीय कथाहरू थिए। तिनीहरूको बीचमा पनि ठूलो जलप्रलयको कथा थियो। तिनीहरू पनि आफ्ना सृष्टिका कथाहरू सुनाउँथे। तिनीहरूले आदम र हब्बा, तिनीहरूले नोआ नाउँ त लिँदैनथे, तर तिनीहरूको बीचमा पनि सृष्टिका कथाहरू थिए र हामीले तिनीहरूको बीचमा जेनेरेटर लियौं र सृष्टि सम्बन्धी स्लाइड र भिडियोहरू देखायौं। त्यसपछि हामीले तिनीहरूलाई त्यो कथा थाहा भएको जस्तो महसुस गरायौं। हामीले आदम र हब्बा भन्ने व्यक्तिको बारेमा तिनीहरूलाई बतायौं र जब तिनीहरूले जलप्रलयको कथा सुनाउन थाले, तिनीहरू आफ्नै स्थानीय भाषामा कानै खुसी गर्न थाले। हामीले बोलेको कुरालाई 3 फरक भाषाहरूमा अनुवाद गरिँदै थियौं। तिनीहरू आफ्नो स्थानीय लोक शैलीमा विशाल जलप्रलयको कथा सुनाउने गर्थे र यो कथा तिनीहरूले मौखिक परम्पराबाट लिएर आएका थिए।
तिनीहरूलाई एउटा बाढीको कथा थाहा थियो, तर त्यसपछि मुक्तिदाताको कुरा आयो जसको बारेमा तिनीहरूलाई थाहा थिएन। तिनीहरू डरमा जिउँथे। तिनीहरूका पुर्खाका हड्डीहरू रुखमा टाँगिएका थिए र त्यहाँ झाँक्रीहरू पनि उपस्थित थिए। तिनीहरू आत्मालाई खुसी पार्न चाहन्थे किनकि तिनीहरू डरबाट मुक्त भएका थिएनन्। तिनीहरूसँग आशा थिएन। तिनीहरू सृष्टिको परमेश्वर जल प्रलयको परमेश्वरसँग जोडिएका थिएनन्। तिनीहरू यो संसारको देवताहरूसँग डराउँथे र त्यो अलौकिक कुराले तिनीहरूलाई नियन्त्रण गरेको थियो। र जब तिनीहरूले येशूको बारेमा सुने, तिनीहरूलाई प्रेम गर्ने परमेश्वरको, तिनीहरूलाई बचाउने परमेश्वर, तिनीहरूलाई निको पार्न सक्ने परमेश्वर, तिनीहरूलाई निको पार्न सक्ने र पुनर्स्थापना गर्न सक्ने परमेश्वरको बारेमा र डरलाई हटाउन सक्ने परमेश्वरको बारेमा एकछिनमा नै त्यहाँ परमेश्वरको शक्ति देखियो। त्यहाँ हामीले सुसमाचार सुनाइसकेपछि वा हाम्रो मिसनरीले सुसमाचार सुनाइसकेपछि मुखिया आए र केही प्रश्नहरू सोधे। मूलतः के यो कथा सत्य हो त? के हामी डरबाट छुटकारा पाउन सक्छौं त? के हामीलाई प्रेम गर्ने असल परमेश्वर हुनुहुन्छ र? के एकपटक गरिएको बलिदानले अनन्तता सधैँभरिका लागि सुरक्षित पारिएको छ त? ताकि हामीले बुढो देवतालाई बलि चढाउनु नपरोस्, हामीले झाँक्रीहरू कहाँ बलिदान चढाउनु पर्दैन। के तपाईँले पहिले नै बलिदान चढाइसकिएको छ भन्न खोज्नु भएको हो? त्यो बातचित चलिरहेको बेला उनले आँखा ठुला पारे र त्यसपछि हामी विश्वास गर्छौं भने। म र मेरा साथीहरूले पुरै एउटा गाउँ नै घुँडा टेकेको र प्रभुसँग पुकारा गरेको देख्ने मौका पायौं। परमेश्वरको शक्ति, येशूको सन्देशद्वारा आएको परमेश्वरको मुक्ति जो पहिले नै एउटा संस्कृति भित्र राखिएको थियो, सेवकको खाँचो थियो। त्यो वसन्तपछि र त्यसपछि थुप्रै तरिकामा नयाँ करारलाई विभिन्न शक्तिशाली तरिकामा अनुभव गरेपछि मरेका मानिसहरूलाई जीवित भएको देखेर पश्चिमेलीहरूलाई कहिल्यै नदेखेका मानिसहरूलाई देख्दा भेला भएका मानिसहरूले कहिल्यै पनि पश्चिमेली मण्डलीहरू देखेका थिएनन्। र प्रेरित 2 र 4 अनि 8 र 10 अध्यायमा देखेका कुराहरूलाई वास्तवमा अनुभव गर्दा म एक असाधारण व्यक्ति बन्न पुगेको थिएँ। म 1 वर्षको त्यो अनुभवबाट बाहिर आएँ। येशू त्यही हुनुहुन्छ जो उहाँले भौँ भन्नुभयो। उहाँ वास्तविक हुनुहुन्छ। समाज परिवर्तनका लागि उहाँको मण्डली योजना कमा पर्दछ र येशूको खाँचो भएको एउटा संसार रहेको छ र तिनीहरू सेवकहरू खोजिरहेका छन्। यो कुरालाई हाम्रो मन र हाम्रो हृदयमा राख्दै म र मेरी श्रीमतीले विवाह गर्यौं र हामीले परमेश्वर हाम्रो जीवन तपाईँ के गर्न चाहनुहुन्छ भन्यौं। हे प्रभु, के तपाईँ हामीसँगै हिँड्नुहुन्छ कि? के तपाईँ हाम्रा लागि साक्षीहरू ल्याउनुहुन्छ कि? हामी नयाँ करारको मण्डली जीवित भएको देख्न चाहन्छौं र परमेश्वरले हामीलाई यशाया 43 अध्यायको 18 देखि 19 को खण्ड देखाउनु भयो। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु र यो विचार हुन्छ भन्ने प्रतिज्ञा थियो। परमेश्वरले केही नयाँ कुरा गर्न जाँदै हुनुहुन्थ्यो, तर हाम्रा लागि नयाँ करारको मण्डली पुनर्जीवित भएर उदाउनु थियो र पश्चिमा संसारमा समस्त विश्वका लागि परमेश्वरको महिमाका लागि सहजकर्ताको भूमिका निभाउने ठाउँ। हामी मण्डलीमा विश्वास गर्छौं। हामी स्थानीय मण्डलीमा विश्वास गर्छौं। हामी यस्तो मण्डली स्थापना गर्ने कुरामा विश्वास गर्छौं जुन चर्चले विश्वका जुनसुकै ठाउँमा पनि फल फलाउन सकुन्। र हामीले केही साथीहरूलाई भेला गर्यौं र भन्यौं, ल अब यहाँबाट निस्केर जाउँ। हामी सबैले हरेक दिन सुसमाचार सुनायौं भने के होला? हामीले योजनाबद्ध रूपमा चेलाहरू निर्माण गर्यौं भने कसो होला? ताकि तिनीहरूले अरूलाई चेला बनाउन सकुन्। यदि हामी प्रेरित 2 अध्यायको 42 देखि 47 मा जस्तै घर घर र समुदायमा भेट गर्न थाल्यौं र एक अर्कासँग एकसाथ रहन थाल्यौं भने कसो होला? यदि हामीले यस्तो मण्डली तयार पार्यौं भने कसो होला जसले अरू ठाउँमा पनि मण्डलीहरू तयार पार्दछ र मानिसहरूलाई त्यो मिसनमा पठाउन थाल्यौं भने? हामी ढोकाबाट निस्कियौं र एउटा स्थानीय मण्डलीमा एउटा सानो तालिमको प्रक्रियाबाट सुरु गर्यौं र परमेश्वरले शक्तिशाली रूपमा काम गर्न थाल्नुभयो। म यही रोकिन चाहन्छु र तपाईहरूलाई एकछिन बाइबलीय आधारमा मण्डली कस्तो भएको परमेश्वर चाहनुहुन्छ भन्ने व्याख्या गर्नेछु र त्यसपछि म फेरि एकदम छिट्टै मेरो छोटो कथा र अनुभव सुनाउनेछु जसले तपाईको समुदायमा सहायता गर्नेछ भन्ने आशा गर्छु। येशू आउनु भएपछि येशू भन्नुभयो, पश्चाताप गर किनकि परमेश्वरको राज्य नजिक आइपुगेको छ र अवश्य पनि पापको पश्चाताप गर्ने। हामीले हाम्रो सांसारिक सोचहरूबाट संसारबाट जान दिनुपर्छ। हामीले हाम्रा सांसारिक सोचहरूलाई संसारबाट जान दिनुपर्छ। धर्मलाई, तपाईको जीवनमा राज गर्ने राजनीतिलाई त्याग्नुपर्छ र मलाई नियन्त्रण गर्न देऊ। राज्यको बारेमा मेरो एक महान परिभाषा भनेको जहाँ राजा हुन्छ त्यहाँ राज्य हुन्छ भन्ने हो। जहाँ राजा हुँदैन त्यहाँ गन्जागोल हुन्छ।
र त्यसपछि हामी येशूले यसरी प्रार्थना गर, तपाईको राज्य आओस्, तपाईको इच्छा पूरा होस् भन्नुभयो। उहाँले मानिसहरूलाई भेला गर्न थाल्नुभयो, उहाँले राज्य देखाउन थाल्नुभयो। त्यसपछि उहाँले बारम्बार यो कुरामा जोड दिनुहुन्छ, सबैभन्दा पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। र त्यसपछि हामी परमेश्वरको राज्यको शक्ति संसारमा आउँदै गरेको देख्दछौँ, हामी फलहरू बढेको देख्दछौँ, हामी रोगहरू भागेका देख्छौँ, डिप्रेसन गएको हामी देख्छौँ, हामीले समुदायले पहिले कहिल्यै अनुभव नगरेको प्रेम देख्दछौँ। एकछिन सोच्नुहोस् त, कसरी चेलाहरूले सर्वशक्तिमान परमेश्वरको प्रेम र मित्रतालाई आम्ने सामने अनुभव गरिरहेका थिए। त्यो परमेश्वरको राज्य हो, परमेश्वरसँगको घनिष्ठता, परमेश्वरको शक्ति, परमेश्वरको प्रदर्शन। र त्यसपछि मैले येशूले पहिले भन्नुभएको कुरा याद गरेँ, म मेरो मण्डली स्थापना गर्नेछु र नर्कका ढोकाहरू त्यसमा विजयी हुने छैनन्। थुप्रै ईश्वर शास्त्रीहरू छन् जसले यो खण्डलाई विभिन्न तरिकामा खोल्ने कोसिस गरेका छन्, तर म यसलाई सामान्य तरिकामा व्याख्या गर्छु। परमेश्वरले म मेरा जनहरूलाई भेला गर्छु भन्नुभयो र तिनीहरू संसारमा यस्तो ताकत बन्नेछन् जसलाई कहिल्यै रोक्न सकिँदैन। जसै ती मानिसहरूले राजा प्रभु येशूद्वारा शासन गरिएको परमेश्वरको राज्यमा विश्वास गर्दछन्, यी परमेश्वरका जनहरूलाई रोक्न सकिँदैन। यो राज्यलाई रोक्न सकिँदैन किनकि मण्डली परमेश्वरको अनुग्रहद्वारा जीवित रहेको छ। हामी येशूको मृत्यु, दफन र पुनरुत्थानलाई देख्दछौँ। उहाँ 500 जना कहाँ देखिनु भएको थियो। उहाँले परमेश्वरको राज्यको घोषणा गर्नुभयो र 120 जनाले हामी जोखिम लिन तयार छौं भने। यो बारेमा सोच्दा मलाई यो कुरा साह्रै अनौठो लाग्छ, होइन र? ती 500 जनाले जीवित प्रभुलाई देखे, उहाँले परमेश्वरको राज्यको बारेमा भन्नुभएको तिनीहरूले सुने, तिनीहरूले पुनरुत्थानपछि चिन्ह र चमत्कारहरू देखे। म निश्चित छु कि तिनीहरूले धेरै वर्षसम्म पनि आफ्नो परिवारलाई येशूलाई भेटेको कथा सुनाए होलान्, तर केवल 120 जना मात्र आफ्नो जीवन जोखिममा पार्न तयार भए। कुरा यो हो पास्टरहरू, यदि सबै आउँदैनन् भने चिन्ता नलिनुहोस्। तपाईलाई चाहिने भनेको नै 120 जना हो। तपाईलाई चाहिने भनेको समर्पणतालाई अंगाल्ने र मृत्यु पनि लिन चाहनेहरू नै हुन्। परमेश्वरले यस्ता समर्पितहरूको समूहद्वारा नै जहिले पनि जागृति र पुनरुत्थान ल्याउनु भएको छ। सबैलाई बोलाइएको छ, येशूले आफ्नो बाहुली खोल्नु भएको छ अवश्य पनि। तर ती 500 मध्ये 120 जना भेला भए र भने हामी प्रार्थना गर्नेछौँ, हामी परमेश्वरलाई खोज्नेछौँ, परमेश्वरको शक्ति तिनीहरूमा खन्याइन्छ। के यो तपाईलाई मन पर्दैन? यहाँ लेखिएको छ कि विश्वभरिबाट भेला भएका यहुदीहरू जो विभिन्न भाषाहरू बोल्दथे, जो विभिन्न जातीय पृष्ठभूमि र अनुभवबाट आएका थिए, यरुशलेममा भेला भएका सबै यहुदीहरूले तिनीहरूको आफ्नै भाषामा परमेश्वरको महिमा गरिएको सुने। म एम्स्टरड्यामका गल्लीहरूमा हिँडेको याद गर्छु। हामी त्यहाँ सुसमाचार सुनाइरहेका थियौं र हामी प्रेरितको पुस्तक 2 अध्याय परमेश्वरको शक्ति मानिसहरूमा आएको र विभिन्न भाषाहरू दिइएको कुरा पढिरहेका थियौं र हामीले भन्यौं, प्रभु हामी यो भएको देख्न चाहन्छौं, हामीले नबुझ्ने भाषा हामी पाउन चाहन्छौं। त्यहाँ एउटा मोरोक्कोबाट आएको युवाहरूको समूह थियो र हामीले परमेश्वरका आत्मा हामीलाई साक्षी दिनका लागि पवित्र आत्माले भर्नुहोस् भन्यौं। तिनीहरू अंग्रेजी बोल्दैनथे र हामीले केवल हाम्रो प्रार्थनाको भाषामा प्रार्थना गर्न थाल्यौं र तिनीहरूले परमेश्वरको महिमा सुन्न थाले। तिनीहरूका आँखा खुले र एउटा केटो जो ठुटे मुटे अंग्रेजी बोल्थे, उनले भने, तपाईहरूले कसरी जान्नुभयो, कसरी जान्नुभयो, कसरी जान्नुभयो? र हामी अरबिक वा फ्रेन्च बोलिरहेका थिएनौं जो त्यहाँका 2 प्रमुख भाषा थिए। उनले तपाईहरू त्यहाँको स्थानीय भाषा बोल्दै हुनुहुन्छ भने र हामी ख्रीष्टका अनुहारमा परमेश्वरको महिमाको घोषणा गरिरहेका थियौं र ती जवान मानिस र उनका सबै साथीहरूले आफ्नो जीवन येशूलाई दिए र परमेश्वरको शक्ति उनीहरू सबैमाथि आयो। आज पनि परमेश्वरले यसरी काम गर्नु अचम्म होइन त? प्रेरित 2 अध्यायमा गरेझै काम। अगाडि बढ्दा हामी पत्रुसको प्रचार देख्दछौं। यो नै परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा थियो र तिनीहरू घर घरमा भेला हुन थाले। त्यसकारण म कोरियन मण्डलीप्रति आभारी छु र उनीहरू खुब मन पर्छ। तपाईले यो नमुनालाई राम्रोसँग पछ्याउनु भएको छ, तर म यो भन्न चाहन्छु, एक स्वस्थ मण्डलीले अपनाउनै पर्ने 2 वटा रेखाहरू छन् र हरेक जीवन दिने र उत्पादनशील मण्डलीसँग यो हुनै पर्छ। येशू नायक हुनुहुन्छ, येशू प्रतिको तृष्णा, येशू प्रतिको आत्मसमर्पणता, येशू प्रतिको अधीनता, येशूको सुन्दरता। यदि हामी येशू झैं देखिदैनौं भने, यदि तपाई येशू झैं काम गर्नुहुन्न भने हामी येशू झैं जिएका हुँदैनौं। हामी येशू झैं प्रेम गर्दैनौं, हामी यो कुरा गुमाउँछौं र जब हामी भौतारिन्छौं हामी येशू कहाँ फर्कन्छौं।
दोस्रो भनेको प्रेरित 2 अध्यायको 42 देखि 47 हो, जो कुरा जहाँ कहीँ पनि वा जुनसुकै गाउँ, कुनै समुदाय वा संसारका कुनै पनि ठाउँमा भइरहेको छ भने, जब यो शैलीमा जिरहेका छौं भने र बाइबलमा व्याख्या गरिएको तरिकामा परमेश्वरको शक्ति त्यहाँ देखिन्छ र परमेश्वरको जीवन पुनरुत्पादन हुन्छ र येशूले मण्डलीलाई दिएको प्रतिज्ञा मुताबिक यसलाई रोक्न सकिँदैन। हामीले ती दिनहरूमा मण्डलीहरू स्थापना गर्न थाल्यौं। हाम्रो स्थानीय समुदायमा मात्र लगानी गर्ने नगरेर हामीले दक्षिण साइबेरियामा पनि मण्डलीहरू स्थापना गर्न थाल्यौं र हामीले परमेश्वरले शक्तिशाली रूपमा काम गर्नुभएको देख्यौं र आज 30 वर्षपछि पनि ती मण्डलीहरू फल्दै फुल्दै गइरहेका छन्। म धेरै धन्यवादित छु। यदि मेरा कुनै रसियन साथीहरू यहाँ हुनुहुन्छ भने हामी तपाईलाई प्रेम गर्छौं, तपाईहरुप्रति हामी गर्व गर्छौं। तर सुरुवातदेखि नै हामीले हरेकलाई कसरी परमेश्वरलाई खोज्ने, कसरी चेलाहरू बनाउने, कसरी घर घरमा गएर भेटघाट गर्ने र कसरी उनीहरूको जीवनलाई फल फलाउने बनाउने भन्ने सिकायौं। एकजना चीनका विद्यार्थी थिए। त्यो समयमा रसियामा भएका विद्यार्थीहरूलाई पठाउँथे र सामान्य शब्दमा हामी उनलाई ल्यारी भनेर बोलाउँथ्यौं र हाम्रो समय हामीले उनलाई तालिम दियौं। उनी हाम्रो मण्डली अगुवा मध्ये एक बने र उनले प्रेरितको पुस्तकमा येशूका वचनहरू अध्ययन गरेर नै परमेश्वरका राज्यका आधारभूत कुराहरू सिके र त्यो प्रकारको जीवन समुदायमा जिएर देखाए। ल्यारीलाई 1 वर्षपछि उनको देशबाट निष्कासन गरियो। 2 वर्षपछि हाम्रा केही साथीहरू उनले के कसो गरिरहेका छन् हेर्नका लागि उत्तरी चीनमा गए र उनीहरूले उनी अझै पनि प्रभुमा सत्य रहिरहे होलान् र उनी प्रभुमा अडिग भएर बसिरहेका होलान् भन्ने आशा गरेका थिए। तिनीहरूले ल्यारीलाई भेट्टाएपछि भने, ल्यारी कस्तो भइरहेको छ? के तपाईँ अझै पनि प्रभुमा हुनुहुन्छ? उनले हामीलाई हेरे, अवश्य पनि, जसरी मैले अहिले हेरिरहेको छु यसरी नै। र हामीले भन्यौं, तपाईँ के गरिरहनु भएको छ? तपाईँ कसरी अडिग रहनु भएको छ? उनले त्यो बेलामा तपाईहरूले मलाई जे सिकाउनु भएको थियो मैले त्यही मात्र गरे भने। दैनिक रूपमा परमेश्वरको मुहार खोजे, मेरा साथीभाइहरूलाई भेला गर्न थाले, आउन चाहनेहरूलाई प्रभुमा डोर्याए र आउन नचाहनेहरू भने गए। हामी घर घरमा भेट्न थाल्यौं। हामीले प्रेरित 2 अध्यायको 42 देखि 47 अनुसार गर्यौं। मसँग हाम्रो शहरका विभिन्न घरहरूमा भेट्ने 700 देखि 800 मानिसहरू रहेका छन् भनेर उनले भने। मलाई केही मद्दत चाहिएको छ। तपाईहरू समयमै यहाँ आउनुभयो। मैले हुन्छ भने यो राज्यको सुसमाचार एक सामान्य तर शक्तिशाली तरिकामा गरियो भने यसले विश्वास गर्नेहरूलाई संसारभरि आफै फलफलाउँछ। म छिट्टै 2001 को घटना बताउन चाहन्छु। हामीले 1987 मा सुरु गरेका थियौं। हामी मण्डली स्थापना गरिरहेका थियौं। हामी स्थानीय मण्डलीहरू उत्पादन गर्दै थियौं। 2001 मा हाम्रा 2 मिशनरीहरूलाई अफगानिस्तानमा जेलमा हालियो। तपाईहरु मध्ये कतिपय 9/11 को घटनासँग परिचित हुनुहुन्छ होला। थुप्रै विदेशीहरूलाई जेलमा हालियो र यो एक अन्तर्राष्ट्रिय घटना बन्न पुग्यो। तर हाम्री एक महिलाले भनेको कुरा मलाई मन पर्छ। परमेश्वरले आफ्ना कतिपय छोराछोरीहरूलाई जेलमा जान दिनुहुने कुरा त गजब छैन र? उनले भनिन्, ताकि संसारभरिका लाखौं मानिसहरूले उनीहरूका लागि प्रार्थना गर्न सकुन्, ताकि विधवा र दमनमा परेकाहरूले छुटकारा पाउन सकुन् र देशहरूमा परमेश्वरको काम देखिन सकोस्। मलाई हाम्रो सामुन्ने कस्ता प्रकारका परीक्षा र चुनौतीहरू छन् भन्ने थाहा छैन, तर मलाई के थाहा छ भने सतावटको माझमा मण्डली शक्तिमा बाहिर आउँछ र यो रहन्छ र परमेश्वरले हामीलाई पहिलो पटक यो तरिकामा उहाँका हात र पाउ बन्नका लागि प्रेरित गर्दै हुनुहुन्छ। यदि तपाईहरू कसैलाई त्यो बेलामा अफगानिस्तानको अवस्थाको बारेमा थाहा छ भने त्यहाँको जनसङ्ख्या 3 करोड थियो र एउटै पनि भेला हुने मण्डली थिएन। मानिसहरूले आफ्नो जीवन अर्पण गरेका थिए। त्यहाँ अफगानी विश्वासीहरू थिए। अन्य देशहरूमा पनि अफगानी विश्वासीहरू पनि थिए, तर हामीले त्यहाँ उचित तरिकामा भेला हुने प्रकारको कुनै मण्डली देखेनौं। आफ्नो जीवन नै अर्पण गरेका मानिसहरू त्यहाँ थिए। अफगानिस्तानमा हाम्रो लगानी अहिले यो सन्देश सुनिरहेकाहरू र अन्य थुप्रै मानिसहरूको तुलनामा धेरै सानो मात्र छ। कोरियाका थुप्रै मानिसहरूले आफ्नो जीवन नै दिएका छन्। अफगानिस्तानमा सुसमाचारका लागि आफ्नो जीवन दिए। त्यसकारण यो एक सामूहिक प्रयास हो। तर जसै मानिसहरूले विश्वव्यापी स्तरमा प्रार्थना गर्न थाले र तिनीहरूलाई जेलमा राख्ने प्रक्रिया अघि बढ्यो, समस्त संसार विवाद गर्न थाल्यो र हामीले पहिल्यै त्यहाँ थुप्रै चेलाहरू तयार भएको देखेको थियौं। अफगानिस्तानमा विद्रोह हुन्छ, तर परमेश्वरका आत्मा त्यो सबै यात्राको बीचमा हिँडिरहनु भएको थियो र 9/11 हुन जान्छ। अफगानिस्तानमा विद्रोह हुन्छ र चुनौतीहरू आउने र जाने गर्दछन्। तर ती जेलबाट आएका कुराहरू सन्तहरूका लागि प्रार्थनाका उत्पन्न भएका कुराहरू, त्यहाँबाट आएका कुराहरू भनेको घरेलु मण्डलीका नमुनाहरू हुन्।
अहिले नै हो म भन्न सक्छु विश्वभरि नै हजारौं घरेलु मण्डलीहरू रहेका छन्। हामी होइनौं तर कतिपय मानिसहरू परमेश्वरका जनहरूले सतावट भोगेका कारण, जीवन नै अर्पण गरेका कारण जेलमा जान तयार थिए, विवाद गर्न तयार थिए। ख्रीष्टको शरीरमा यो कुरा थपियो। अहिले अफगानिस्तान देशमा कसैले रोक्न नसक्ने एक अभियान चलिरहेको छ। यति धेरै कि केही वर्ष अघि मात्रै कतिपय मानिसहरू राष्ट्रिय टेलिभिजनमा आए र येशूको नाउँमा भेला भइरहेका यी दुष्ट घरेलु मण्डलीहरूको बारेमा जानकार रहेको बताए। वाउ, हाम्रो बारेमा भनियो। तिनीहरू यी परमेश्वरका जनहरूप्रति जानकार थिए जो पूरा प्रेम गर्दथे, गहिरो प्रेम गर्दथे र घर घरमा भेट्दथे र परमेश्वरको महिमाको योजना बनाउँथे। ल अलि छिट्टै अघि बढौं। यो 2020 हो। पृथ्वी हल्लिरहेको छ र परमेश्वर चिच्याइरहनु भएको छ। पृथ्वी वास्तवमै हल्लिरहेको छ र परमेश्वर चिच्याइरहनु भएको छ। अहिले नै त्यो समय हो। हामी मध्ये धेरैलाई मत्ती 24:14 पद थाहा छ। युद्ध र युद्धका हल्लाहरू हुनेछन् र भूकम्पहरू आउनेछ। देशमा भएका पापहरूका कारण मानिसहरूमा डर आउनेछ र मानिसहरूको हृदय चिसो हुनेछन्। मत्ती 24 अध्यायमा उल्लेख गरिएका सबै कुराहरू 24:14 सम्म आइपुग्दा सबै कुराहरू अहिले भइरहेका छन् र हामीले विगतको 20 वर्षहरूका अफगानमा हाम्रा दिनहरूबाट यो कुरा सिक्यौं, जहाँ सबैभन्दा ठूलो तर्कमान छ परमेश्वर त्यही नै सर्वशक्तिशाली तरिकामा काम गर्नुहुन्छ। र हामीले भनेका छौं हामी युद्धबाट होइन तर युद्धतिर दौडन चाहन्छौं। जब इराक युद्ध सुरु भयो तब हामीले इराकमा सेवकहरू पठायौं। जब अरब सरहद सुरु भयो हामीले पहिले भन्दा बढी मध्यपूर्वमा गयौं। जब देशहरू विभिन्न प्रकारका राष्ट्रिय विपदहरूका कारण हल्लिरहेका हुन्छन्, युद्धहरू, सिरिया जो यहाँबाट त्यति टाढा छैन, हामी त्यहाँ युद्धमा दौडियौं। धेरै पटक हामी मण्डली जान तयार हुँदैनौं किनकि हामीसँग यस्तो कुनै नमुना मण्डली छैन जसले जहाँ पनि फलहरू फलाउन सकोस् र हामी आफूलाई पौडिएर जान छोडेर भागिरहेको भेट्टाउँछौं। यहाँ म हामी सबैलाई आमन्त्रण गर्न चाहन्छु। यो इतिहासमा यस्तो क्षण हो जो फेरि कहिल्यै आउने छैन। इतिहासमा यस्ता क्षणहरू पनि थिए जब समस्त संसार रोकिएको थियो। मलाई लकडाउनको बारेमा थाहा छ, मलाई लागू गरिएका नियमहरू थाहा छ। हामी तिनलाई सम्मान गर्छौं, हामी मानिस र यी सबैलाई सम्मान गर्छौं। तर म तपाईलाई यो मण्डलीको सबैभन्दा ठूलो क्षण हो भन्न चाहन्छु। मत्ती 24 अध्यायमा तब राज्यको यो सुसमाचार सबै देशहरूमा गवाही स्वरूप प्रचार गरिनेछ अनि अन्त्य आउनेछ लेखिएको छ र अहिले मण्डली बाहेक अर्को कुनै औजार तयार गरिएको छैन। किनकि हामी कुनै कुरादेखि डराउनु आवश्यक छैन। हामी निडर छौं किनकि अनन्तता हाम्रो हृदयमा छ भन्ने हामी जान्दछौं। येशूलाई कसरी प्रेम गर्ने भन्ने हामीलाई थाहा छ, कसरी येशूसँग जोडिने भन्ने हामीलाई थाहा छ, कसरी चेलापन गर्ने भन्ने हामीलाई थाहा छ किनकि यो हामीले हाम्रो स्थानीय मण्डलीमा गरेका छौं। प्रेरित 2:42 देखि 47 कसरी गर्ने भन्ने हामीलाई थाहा छ किनकि यो हामीले आफ्नो मण्डलीमा गरेका छौं। हामी हाम्रो जीवन दिन तयार छौं किनकि अनन्तता निश्चित छ भन्ने हामी जान्दछौं। हामीले गुमाउनु पर्ने केही छैन र हासिल गर्नुपर्ने सबै छ। परमेश्वरले कोरियन मण्डलीको भव्यतालाई प्रयोग गरिरहनु हुँदा तपाईहरूलाई आफूलाई अझै तिखार्न र यी सबै जागृतिहरू ल्याउने कुराहरूलाई अँगाल्न अनुरोध गर्छु। ती सिपहरूलाई पुनः तिखार्नुहोस्, परमेश्वरलाई खोज्नुहोस्। म मण्डलीका 5 चक्रहरू बताएर यसैसँग अन्त्य गर्न चाहन्छु। यी 5 कुराहरू परमेश्वरको शक्तिको लागि हरेक स्थानीय मण्डलीहरूमा हुन आवश्यक छ। त्यसपछि प्रभुका आत्मा प्रेरित 13 अध्यायमा चाहिँ कुरा गर्नुहुनेछ त्यो क्षेत्रमा जानका लागि जहाँ जानका लागि तपाईलाई बोलाउनु भएको छ। चक्र 1, प्रार्थनाका पुरुष र महिलाहरू सहकार्य गर्ने मात्र होइन तर व्यक्तिगत रूपमा परमेश्वरलाई खोज्ने र एक्लै र गोप्य रूपमा कसरी प्रार्थना गर्ने भनेर मानिसहरूलाई सिकाउने। चक्र 2, चेलापनमा 2 वा 3 जनाहरू तपाई कसरी लगानी गरिरहनु भएको छ? के उसले अर्को व्यक्तिमा लगानी गरेको छ कि त्यसले फेरि अर्कोमा लगानी गरेको छ त? यो अन्तर्राष्ट्रिय चेलापनमा हामी 3 प्रश्नहरू सोध्छौं। परमेश्वरसँग तपाईको सम्बन्ध कस्तो छ र हामी कसरी मद्दत गर्न सक्छौं? तपाईको संसारभित्र के भइरहेको छ र तपाईले पश्चाताप गर्न के गर्नुपर्छ? तपाई कस कहाँ पुगिरहनु भएको छ र कसलाई येशू कहाँ ल्याएर चेला बनाइरहनु भएको छ? चक्र 1 मा प्रार्थना हो, चक्र 2 मा चेलापन, चक्र 3 मा घर घरमा हामीसँग समुदाय हुनुपर्छ। तपाईहरू यो काममा राम्रो हुनुहुन्छ, तपाईहरू बुझ्नुहुन्छ, तर त्यो समुदाय गन्जागोल समुदाय हो। प्रेरित 2:42 देखि 47 याद गर्नुहोस्। तिनीहरूले एकअर्काको सेवा गरिरहेको देख्न सकिन्छ। तिनीहरू वचन प्रचार गर्दथे तर यहाँ मानिसहरू दिनहुँ तिनीहरूको संख्यामा थपिन्थे भन्ने लेखिएको छ। तपाईको घरेलु चर्चले तपाईको पुरै टोल नै हल्लाओस्, यसले तपाईको समुदाय नै हल्लाओस् ताकि वरपरकाले देख्न सकुन् र नजिक आउन सकुन्। र त्यसपछि 4औं चक्र भनेको भेला हुने मण्डली हो, जहाँ हामी यी 5 पूरा सेवकाईका वरदानहरू सुसज्जित र सशक्त पार्नका लागि देख्दछौं।
भेला हुने मण्डलीमा शक्ति हुन्छ। कति पटक तपाईँ यसो गर्न सक्नुहुन्छ, कति पटक फरक संस्कृतिमा भने गर्न सकिँदैन। यो चौथो कुरा एक सौभाग्य हो, तर हामी यसलाई गर्ने कोसिस भने गर्छौं। हामी मानिसहरूलाई जान्नका लागि सुसज्जित पार्छौं र तालिम दिन्छौं र बलिया बनाउँछौं र येशूका हात र खुट्टा बनाउँछौं। चक्र 5 मा हामी संसारमा प्रभाव पार्छौं। हामी हाम्रा वरदानहरू, हाम्रो बोलावट र हाम्रा सिपहरू प्रयोग गर्छौं, जसो तपाईँ अहिले समस्त विश्वमा देखिरहनु भएको छ। तपाईँ कुनै पनि देशमा मिशनरी भिजामा जान पाउनुहुन्न। अधिकांश ठाउँमा बिजनेसद्वारा, स्वास्थ्यको क्षेत्रद्वारा, शिक्षाद्वारा वा उनीहरूसँग भएका अन्य वरदानहरूको माध्यमद्वारा जाने गरिन्छ। तपाईसँग भएको प्रत्येक कुरा महत्त्वपूर्ण छ। परमेश्वरले तपाईलाई जानका लागि वरदान दिनुभएको छ। यी मण्डलीका 5 चक्रहरूमा हामी रह्यौं भने र यसलाई दिन प्रतिदिन उज्जवल पार्दै गयौं भने हामी यस्तो जागृति उत्पन्न भएको देख्नेछौं जो हामीले कहिल्यै देखेका छैनौं। म यसका लागि तयार छु। म कोरियन मण्डलीहरूमा विश्वास गर्छु। मलाई तपाईहरुमाथि भरोसा छ। हाम्रो देश ती मध्ये एक देश हो जसले बारम्बार यो काम गर्ने प्रयास र समर्पणता देखाएको छ र उहाँलाई आमने सामने नदेखेसम्म हामी रोकिनेवाला छैनौं। यो अन्त्य गर्दै गर्दा मेरो प्रार्थना छ कि यो एक सानो साधारण कामले तपाईले फेरि येशूमा विश्वास गर्ने तुल्याओस्। यसले मेरो मण्डलीमा विश्वास गर्ने बनाओस् र कोरियाका मण्डलीहरू विश्वभरि रहेका ख्रीष्टका शरीरहरूसँग सहकार्य गर्न अझ बढी तयार रहन सकुन्। उहाँको राज्य आएको र उहाँको इच्छा हाम्रो जीवनमा नै पूरा भएको जीवित परमेश्वरका आत्मा, के तपाईँ अहिले आएर आफ्नो शक्ति हामीमा खन्याउनुहुन्छ? जीवित परमेश्वरका आत्मा, के तपाईँ फेरि स्थानीय मण्डलीहरूद्वारा विश्वास खन्याउन सक्नुहुन्छ? परमेश्वर, के तपाईँ तपाईको सेवा गर्दै र एकअर्काको सेवा गर्दै प्रेरित 13 अध्यायको आगो सल्काउन सक्नुहुन्छ? आजको यो वचन सुनिरहेका तपाईका छोराछोरीहरूसँग तपाईँ बोल्नुहोस् र तिनीहरूलाई सुसमाचार नपुगेका क्षेत्रहरूमा पठाउनुहोस्, किनकि हामी विश्वास गर्छौं, हे प्रभु, सबैले सुनुन् र सबैले जानुन् भन्ने तपाईको इच्छा हाम्रो जीवनभरिमा यही क्षणमा पूरा होस्। येशूको नाममा प्रार्थना गर्छौं, आमेन।